मोरङको मिक्लाजुङमा एकजना युवा चाहिँ खोलामा डुबेको अवस्थामा फेला परेको भनेर केही दिन अगाडि समाचार आएको थियो र त्यो जुन शव चाहिँ फेला पारिसकेपछि पोस्टमार्टम गर्न ल्याउने क्रममा चाहिँ चटपटक देखा परेपछि परिवारले चाहिँ यो खोलामा डुबेर नभएर त्यो चाहिँ हत्या भएको भनेर अहिले भनिरहेको छ र त्यति बेला उर्लाबारीको मङ्गलबारी हस्पिटलमा तनावग्रस्त भएको छ र परिवारले चाहिँ पोस्टमार्टम गर्नुपर्छ सत्य तथ्य बाहिर आउनुपर्छ भनिरहँदाखेरि अनिस भाइ मृतक अनिस भाइको आमा हामीसँग यति बेला हुनुहुन्छ आमासँग हामी कुराकानी गर्न गइरहेको छौँ तपाईँको शुभ नाम पवित्र छेत्री के भएको खास घटना खास घटना त खै अब म सप्ताह दिन अगाडि भेटेरै गएको हुँ अनि अहिले फेरि खोलामा डुबेर त्यसरी निकालेको छ भनेको सुनेरै म आजै आउँदैछु तपाईँ कहाँ बस्नुहुन्छ म उता इन्डिया बस्छु इन्डियाबाट आउनुभएको छोरा चाहिँ कहाँ बस्नुहुन्छ पहिले मसँग बस्दै थियो मैले हुर्काएँ अहिले बुहारी ल्याएर कोठा खोजेर कोठामा बसेको थियो अनि यो चाहिँ उहाँ आछाम छ आछामबाट आज हप्ता दिन भयो उहाँ गएर अनि तुरुन्त यस्तो घटना हुँदाखेरि फोन गर्दाखेरि तपाईँ आउनुभयो तपाईँले पनि केही कुराहरू बुझ्नुभयो होला होइन के बुझ्नुभयो कुरा चाहिँ अब बुझ्न त खै अब के भयो म त अब जान नै सकिनँ अब बाहिर बाहिरै छु उता जान सकेको छुइनँ तपाईँको छोराको चाहिँ डुबेर मृत्यु भएको कि यो हत्या भएको खै अब हत्या भएको भनौँ भने अब आँखाले देखेको छैन डुबेर मरेको भनौँ भने नि आँखाले देखेको छुइनँ आँखाले देखिनँ अब 11 बजी राति बोलाएर अब 11 बजी राति चाहिँ लगेर अब घरि काठमाडौँ गएका छन् भन्ने घरि कहाँ गएका छन् भन्ने अन्त त्यहाँदेखि अब 11 बजी लगिसकेपछि त अब मारेकै भन्ने हत्या नै गरेको भन्ने हामीलाई शङ्का चाहिँ छ अब आँखाले नदेखे पनि नभए 11 बजी राति चाहिँ किन लगेको त अब अहिले तपाईँहरू यो मलामी घाटमा मलामीको लागि खाजाहरू उयो व्यवस्थापन गरेर घाट बनाइसक्नु भएको छ होइन अहिलेसम्म अब पोस्टमार्टम भएको छैन खोइ के कारणले पोस्टमार्टम भएन होइन अरू पनि यस्तै लासहरू पनि फेला परेर पोस्टमार्टम गरे अहिले चाहिँ के भनेर पोस्टमार्टम भयो अब मारे हत्या भएको पनि पोस्टमार्टम त्यो ठाउँमा भयो नि अहिले चाहिँ के भनेर पोस्टमार्टम भयो अब हामीले अब चिताहरू सबै मलामीलाई खाजाहरू सबै हामीले ठिक पारेर ल्यायौँ यहाँ अहिले पोस्टमार्टम भयो चिता पनि बनाएको छ बनाएर राखिछोडेको छ यो अनि अब यो के भएर यो रोकियो कसरी रोकिदियो अब ठिक्क जब चाहिँ त्यो पोस्टमार्टम गर्ने बेलामा चाहिँ एकपट्टि हुन आएपछि के भएर चाहिँ रोक्यो म सक्दिनँ भनेर डक्टरनीले भोपाल लैजा भनेर डक्टरनी निस्केर हिँडिन अरे त्यो के भएर चाहिँ रोक्यो त यत्रो बगेको पनि त्यहाँ हुन सको मरेको डुबेको पनि त्यहाँ हुन सको हत्या भएर मरेका नि त्यहाँ पोस्टमार्टम भयो हाम्रो चाहिँ पोस्टमार्टम किन त भएन किन भएन जस्तो लाग्छ त्यो किन भएन होला हामीलाई चाहिँ लाग्छ खोइ यो किन भएन केही पुगेन कि वा केही अरू आइसक्यो कि त्यस्तो पनि लाग्छ तपाईँहरूलाई तपाईँले भन्नु खोज्नुभएको के यहाँ चलखेल छ कि चलखेल होला खोइ छ कि वा छैन कि नभए त कि किन त आयो त त्यो तपाईँहरूलाई चाहिँ डक्टर साहबले के भन्नुभयो डक्टर साहबले त हामीलाई भन्नु त केही छैन म उहाँ पुगेको पनि छैन अरे यहाँ फोनबाट बुझ्दाखेरि यस्तो यस्तो हुँदैछ यस्तो यस्तो हुँदैछ अब भोपाल लैजा भन्दैछ हामीहरू के गरौँ भनेर अब फोनमा भन्छन् अब हामी चाहिँ यहाँ रुँगेर बसिरहेछौँ चिता बनाइसकेको अब के गरौँ त हामी नजान्ने मान्छे सधैँ परेको पनि होइन हामी पहिला चट परेको यो पहिला सुरुकै हामी यस्तोमा परेको तपाईँलाई यो घटना चाहिँ के लाग्छ यो घटना त खोइ आफै बगेर मर्लियो भने 5 वर्षदेखि पौडी खेलेर हिँडेको यही खोलामा अब हिँडेर जान्छ यो खोलातिर भनौँ भने जाँदैन थियो को जान्छ त्यता भन्थ्यो अब त्यो 11 बजी राति कसरी गयो त्यो पनि हामी जान्दैनौँ बुहारी केटीले यसरी यसरी
लगेको भनेर बुहारीले भन्दा कसैसँग रिसिपी थियो कि कसै त्यस्तो के सुन्नु पनि हामीले थाहा पाएको छैन। 11 बजे लाटी बुहारीले भनेको जुन उसको श्रीमतीले उसको श्रीमतीले भनेको 11 बजे राति आए अरे र जुँ भने अरे पता एउटा भाइले गाजा खाए अरे एउटा भाइलाई भातै खुवाएर त्यो एउटा भाइ चाहिँ त्यो सँगै निस्केर जाने भाइ एउटा छैन पनि अहिलेसम्म त्यो देखा परेको छैन। अहिले पदाधिकारीले एकजनालाई पक्राउ पनि गरेको छ मेरो नाति हो मेरो कान्छी छोरीको छोरो मैले नै पहिलेदेखि एक वर्षदेखि मैले हुर्काएको यो नाति के झगडा भएको त्यस्तो के सुन्नु कस्तो स्वभावको हुनुहुन्छ त यस्तो सुनेको थिएन। अब श्रीमती ल्याएर कोठामा बसेको मान्छे हामीले केही सुनेको थिएन। अब ऊ व्यवस्थित गरेर खाने मान्छे हो जे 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 साइकल बनाउँछ कि गाडी बनाउँछ कि गाडी कुदाउँछ कि ऊ सबै थोक गर्ने त्यसरी खाएको मान्छे के काम गर्नुहुन्थ्यो गर्नुहुन्छ गर्न काम त भने गाडी पनि कुदाउँथ्यो यो साइकलहरू पनि बनाउँथ्यो गाडी बिग्रेको गाडी पनि बनाउँथ्यो यस्तो यो फ्यानहरू बिग्रेको सबै बनाउँथ्यो उसले देखेको जति तपाईँलाई यो जुन घटना घट्यो होइन घटना घट्यो के तपाईँको नातिलाई चाहिँ यो मारेकै हो कि मलाई चाहिँ शङ्का त्यही लाग्छ नमरेको थियो भने डुबेर मरेको थियो भने त केही पानी खान्थ्यो भुँडी सुनिन्थ्यो केही बालुवा सल्ला सबै छोपिन्थ्यो अब नानी सफा छ बगेर आएको थियो भने एउटा कपडा हुन्थ्यो कपडा पनि छैन जस्तो जन्मेको त्यस्तै छ त्यो के भनौँ त त्यो कपडा भेटिएको छैन भेटेको छैन कपडा पनि भेटेको छैन पछाडि चोट लागेको छ भनेको छैन कस्तो खालको चोट लाग्यो पछाडि यो पहिले अब त्यो लास उठाउन जाँदा चाहिँ यति थेग्ला यो छाला पानीले पिल्सिन्छ नि तातो पानीले लाएपछि छाला पिल्सिन्छ हो त्यस्तो थेग्ला थेग्ला देखायो राति तपाईँको छोरा चाहिँ ए नाति हुन्छ नि राति लगेको तपाईँको 11 बजे 11 बजे पौडी खेल्नुपर्ने कारण त थिएन 11 बजी गएर कसरी त अँध्यारा गएर पानी परिरहेको ठाउँमा पौडी खेलो र त आफू बुझिदिनु होला तपाईँहरूले पनि बुझ्न सक्नुहुन्छ 11 बजी यो घटनालाई चाहिँ प्रहरीले अनुसन्धान गरिरहेको छ अहिले होइन तपाईँको एकजनालाई पक्राउ गरिसकेको अवस्था छ के भन्नुहुन्छ यो घटनाको बारेमा यसलाई अब बारेमा अब हामीले चाहिँ न्यानै पाऊँ भन्छु न्यानै पाऊँ जुन अपराधी छ त्यसले सजाय भोगोस् जुन अपराध छैन त्यसले सजाय नभोगोस् यति छ सत्य तथ्य बाहिर उत्रियोस् यति छ। अब तपाईँहरू अहिले यो जुन चिता बनाइसकेको अवस्था फेरि यो मलामीहरूलाई खाजाहरू लिएर आउनुभएको छ अब आज पनि पोस्टमार्टम नहुने सम्भावना छ होइन अब के यो फिर्ता लिएर जानुहुन्छ के गर्नु अब यो के गरौँ मैले केही भन्न सकिनँ। तपाईँहरू त्यसो भने यो लास छ नि पोस्टमार्टम नगरी बुझ्ने तयारीमा पनि हुनुहुन्न नि त होइन नबुझ्ने त्यहीँ छोडिदिने म त नलग्ने अब लास त अब धेरै दिन भइसक्यो धेरै दिन भइसक्यो अब गनायो भन्ने आइसक्यो अब उहाँहरूले किन राख्नुभयो अब किन गर्न ठिक पार्नु भएर गर्नु भएन उहाँहरू नै जान्नुहुन्छ। परिवारमा चाहिँ को को हुनुहुन्छ तपाईँहरू परिवारमा त अब छौँ नि अहिले अब उसको त केटाको बाबा उतै छ त्यो नानीको बाबा उतै थिए होला उसका काका बडाहरू पनि उतै छन् उहाँहरू जो मृतक हुनुभयो उहाँ र पत्नी दुईजना मात्रै बस्दै आउनुभयो दुईजना मात्रै अझै भर्खर ल्याएको उसको पत्नी पनि अस्ति फागुनमा मात्रै ल्याएको अहिले 6 महिना मात्रै हुँदैछ बिहे गरेको 6 महिना मात्रै भयो मात्रै बिहे पनि गरेको छैन हेर्नु सिदुरपति पनि गरेको छैन ल्याएर बसेका मात्रै छ कोठा भाडा बसेको अनि अरू परिवारका सदस्य चाहिँ कहाँ बस्नुहुन्छ अरू परिवारका सदस्य त अब यो छोरी आछामै छ उसकी मम्मी उसको अब यता माथि कालीदह हो। अब तपाईँहरूको अब यहाँ अब जुन लास आएन भने अब तपाईँहरू घर फर्किनुहुन्छ अब कसो गर्नु फर्किनु कि यहीँ रुँगेर बस्नु कि पर्खेर बस्नु कि भोलि पनि हुँदैन भन्छन् कोही गइसके अब हामी मात्रै यति छौँ यहाँ 4 जना बसेका न्याय पाउने कुरामा चाहिँ न्याय पाउने कुरामा चाहिँ तपाईँलाई विश्वास लाग्छ एकदम विश्वास मलाई यो पाउनु परोस् नै यो देखियोस् नै यति अपराध गरेर मेरो नाति आफै बगेर मरेको रहेछ भने उहीले भोगेर जाओस् उसैले भोगोस् यति कसैले मारेर हत्या गरेर नै उ गरेको छ भने त्यो खुनले घुमाएर त्यसलाई फसाउनै परोस् भन्ने छ। धन्यवाद।
धन्यवाद छ त्यति छ हामीलाई Thank you.